नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। गण्डकी प्रदेशको विकास निर्माणमा बजेट अभाव, अधिकांश बहुवर्षीय आयोजना सङ्कटमा, काम सम्पन्न भएका आयोजनामा समेत भुक्तानी भएन। स्थानीय सरकारले चासो नदिएपछि म्याग्दीको गुर्जावासी आफै सडक बनाउन कसिए। 75 लाख रुपियाँ सङ्कलन गरेर महतला भिरमा ट्र्याक खोल्न सुरु। दलित भूमिहीन तथा सुकुम्बासीद्वारा मधेस प्रदेश सभा घेराउ, पहाड र मधेसबीच सरकारले विभेद गरेको आरोप। र कञ्चनपुरको भीमदत्त नगरवासी जनप्रतिनिधिको 5 वर्षे कार्यकालप्रति सन्तुष्ट, घोषणापत्रमा समेटिएका धेरै काम भने अझै अल्पत्र। अब न्युज विस्तारमा। गण्डकी प्रदेशमा विकास निर्माणमा बजेट अभाव भएको छ। भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकीको दोस्रो चौमासिक प्रगति समीक्षा गोष्ठीमा सहभागी कार्यालय प्रमुखहरूले अधिकांश बहुवर्षीय आयोजनामा बजेट अभाव भएको बताएका हुन्। बजेट अभावले काम सम्पन्न भएका आयोजनामा समेत निर्माण व्यवसायीलाई भुक्तानी दिन नसकिएको कार्यालय प्रमुखहरूले विभागीय मन्त्री कुमार खड्कालाई रिपोर्टिङ गरेका छन्। पूर्वाधार विकास कार्यालय गोर्खाका प्रमुख ओमराज ढुङ्गानाले तोकिएको समयमा काम सम्पन्न गर्न र सकिएका कामको भुक्तानी गर्न थप 20 करोड रुपियाँ आवश्यक पर्ने बताए। त्यस्तै लमजुङ, स्याङ्जा र बागलुङमा पनि बजेट अभाव भएको कार्यालय प्रमुखहरूले बताएका छन्। समीक्षा गोष्ठीमा पूर्वाधार विकास निर्देशनालय गण्डकी, शहरी विकास तथा भवन कार्यालय, 11वटै जिल्लाका पूर्वाधार विकास कार्यालय र 5वटा यातायात कार्यालयका प्रमुख र लेखा अधिकृतको सहभागिता थियो। शाक्यमुनि बुद्धको दरबार नेपालको कपिलवस्तु जिल्लाको तिलौरा कोटमै रहेको विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भइसक्दा पनि भारतले नक्कली कपिलवस्तुको दाबी गर्न भने छाडेको छैन। भारतको उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्लाको पिपहावामा नक्कली कपिलवस्तु बनाइएको छ। व्यवस्थित सडक मार्गबाट बगैँचाको रूपमा सजाएका पिपरहावाको दक्षिण गनवरियामा भारतले राजा शुद्धोधन र रानी मायादेवीको समाधि स्थल समेत निर्माण गरेको छ, जसलाई भारतीयले शुद्धोधनको राजदरबार बताउँदै आएका छन्। नेपाल तो वो भी राजधानी है, ये भी राजधानी है। एक मिनट, वो ओरिजिनल वो मानते हैं और भारत यहाँ ओरिजिनल मानता है। क्यों मानता है? कि भगवान बुद्ध का अस्थि कलश यहीं पर है, न कि वहाँ है ना, इसलिए यहाँ मानी जाती है कि ओरिजिनल यहाँ है। अब ये जो है वो 3 महलों के अवशेष यहीं पर मौजूद हैं। जो शाक के लोग अपने हिस्से की अस्थि लाए थे भगवान बुद्ध की, उसका स्तूप भी यहीं पर मौजूद है। अस्थि कलश भी जो है यहीं पर निकला था। कपिलवस्तु नामाकरण गरी अलीगढवा र पिपरा हवामा भौतिक पूर्वाधारको निर्माण गर्दै भारत सरकारले बुद्ध र उनको जीवनसँग जोडिएका विभिन्न संरचना बनाइरहेको छ। नदी इनार समेत देखाउन नहर बनाइएको छ। नेपालमा भने बुद्धले 29 वर्ष बिताएको तिलौरा कोट सरकारी उपेक्षामा पर्दै आएको छ। तिलौरा कोट पुग्ने सडक जीर्ण छ। आवश्यक भौतिक पूर्वाधार, कमजोर व्यवस्थापन, पर्याप्त प्रचार प्रसारको कमीको फाइदा उठाउँदै भारत सरकारले तिलौरा कोट आउने पर्यटकलाई पिपरा हावामा तान्दैछ। त्यो हाम्रो कमजोरी हो, त्यसलाई विकास नगर्नुमा हाम्रो कमजोरी हो, स्थानीय सरकारको पनि कमजोरी हो। अहिले त्यो कपिलवस्तु नगरपालिकामा पर्छ। कपिलवस्तु नगरपालिकाको त्यो कमजोरी हो। कपिलवस्तु नगरपालिकाका स्थानीय बासिन्दाहरूको कमजोरी हो, हाम्रो कपिलवस्तुवासीको कमजोरी हो। स्थानीय प्रदेश सरकारको लुम्बिनी प्रदेशमा पर्छ, यसको कमजोरी हो, र प्रदेश सरकारको पनि कमजोरी हो। लुम्बिनी विकास कोषको पनि यो कमजोरी हो। लुम्बिनी विकास कोषले पनि यस ठाउँलाई राम्रोसित विकास गरेर यो कपिलवस्तु यही नै हो भन्ने कुरालाई त्यसले पुष्टि गर्नुपर्ने यो हामी सबैको कमजोरी हो। भारतको पिपरा हवामा बुद्धको अष्टधातु फेला परेको स्थानमा जानु अघि नै मुख्य गेटमा ठूलो अक्षरमा कपिलवस्तु लेखिएको छ, तर बजार क्षेत्रमा कपिलवस्तु लेखेको कहीँ पाइँदैन। भारत सरकारले दाबी गरेछ र ठुलै भव्य रूपमा त्यो पिपरामा कोटको संरक्षण र विकासमा अग्रिम भएर पिपरामालाई राजधानीको रूपमा व्याख्या गरिरहेछ।
तर हाम्रै देश नेपालले जानेका छौँ, बुझेका छौँ, पढेका छौँ पनि तिलौरा कोट नै नेपाल बुद्ध भगवानको राजधानी हो। तर हाम्रो नेपाल सरकारले विश्वव्यापीमा गएर बुद्ध भगवानलाई चिनाएर बुद्ध भगवानको अनुहारमा नेपालले चिनाउँछ, तर बुद्ध भगवानको ठाउँलाई विकसित पार्न सकेको छैन। पिपरा हावामा रहेको स्तूपमा बुद्धको अष्टधातु फेला परेको दाबी समेत भारतको छ। त्यहाँ गौतम बुद्ध, भिक्षु, भिक्षुणीहरूको आवास गृह समेत बनाइएको छ। तिलौराकोट आउने पर्यटकलाई आफ्नो देशतिर तान्ने भारतीय रणनीति कार्यान्वयन उन्मुख देखिएको भन्दै तत्काल ठोस कदम चाल्न सरकारलाई तिलौराकोटवासीको सुझाव छ। पिपरा हावा पुग्ने विभिन्न देशका पर्यटकलाई भारतीयहरू कपिलवस्तुको महत्त्वबारे जानकारी दिँदै बुद्ध भारतमा जन्मिएको भ्रामक सन्देश दिइरहेका छन्। बुद्धको जन्मस्थलबारे माथिल्लो तहमा कुनै दुविधा नरहे पनि भारतको प्रचार प्रसार र तयारीले भ्रामक समाचारको जालो प्रष्ट पार्दैछ। भारतीय यो कदम रोक्न तिनै तहका सरकार गम्भीर नबने तिलौराकोट पुग्ने पर्यटकले बुद्धको जन्मस्थललाई चाहिँ नक्कली नभन्लान् भन्न सकिन्न। ग्यालेक्सी 4K का लागि कपिलवस्तुबाट शेरिफ केसीको रिपोर्ट। आर्थिक स्रोतको अभाव देखाएर स्थानीय सरकारले सडक पुर्याउन आनाकानी गरेपछि म्याग्दीको धौलागिरी गाउँपालिकाका गुर्जावासी आफै कसिएका छन्। उनीहरूले स्वदेश र विदेशमा रहेका गुर्जावासीबाट 75 लाख रुपियाँ सङ्कलन गरेर डोजरको व्यवस्था गरेका हुन्। अहिले गाउँपालिका केन्द्र मुनादेखि गुर्जा जोड्ने सडक अन्तर्गत महतला भिरमा ट्र्याक खोल्ने काम भइरहेको छ। गुर्जा पुग्न छिमेकी ओडा लुलाङदेखि 3300 मिटर अग्लो देउराली डाँडा पार गर्नुपर्छ। भिर जङ्गल र खोल्साको उकालो ओह्रालो हिँड्नुपर्छ। 265 घरधुरी छन्ताल र दलित समुदायको बसोबास रहेको गुर्जावासीले बिरामी पर्दा हेलिकप्टर चार्टर गरेर अस्पतालसम्म पुग्न वार्षिक 40 लाख हाराहारीमा खर्चिन्छन्। साह्रै इमर्जेन्सी भयो भनेपछि हामीले अरू केही पनि बाटो पाउन्न, तर साह्रै गरिब छ भनेपछि हेलिकप्टर पनि आउन्न। धनी साहु महाजनलाई मात्रै इमर्जेन्सी छ भनेपछि आउँछ, लान्छ, अब उपचार गर्ने ठाउँमा पुर्याउँछ। हामी गरिबहरूले त त्यो अब हेलिकप्टरमा भर्ने पैसा त हामीले घरमा खाना पनि बनाउनु पर्यो भनेपछि हाम्रो लागि यही कुराको हामीलाई सडक यातायातको आवश्यकता भयो। सडक यातायातको आवश्यकता छ। गाउँपालिका र जिल्ला सदरमुकाम पुग्न नसक्ने विपन्न र शारीरिक अशक्तता भएकाहरू सरकारी सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। आलु, जडीबुटी र पशुजन्य वस्तु निकासी गर्न पनि समस्या छ। लोक्ता, पुवा, चोया लगायत वन पैदावार जङ्गलमा कुहिएर खेरा गएको छ। घोडा, खच्चड र भरिया मार्फत निर्माण तथा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न लागत महँगो पर्ने भएकोले विकास आयोजना फर्काउनु पर्ने बाध्यता छ। 2 कोठी भवन, 4 कोठी भवन, 3 कोठी भवन परिरहेका थिए। 22 लाख 23 लाखका भवन पर्छन्। अब यहाँ हामीले त्यो 22-23 लाखको भवन बनाउनलाई 44-50 लाख लाग्छ। त्यस भएर मैले विद्यालयमा परेको भवनहरू पनि क्यान्सल गरेर म लिन सकेन, किनकि हामी त्यति धेरै प्रस्तावित माविले चलाउन हामी यतिकै चन्दाबाट मुस्किल भइरहेछ। अनि ती भवनमा त्यही फेरि 50% थपेर त्यही भवन खडा गर्न हामी सक्ने अवस्था भएन र हामी ती योजनाहरू पनि ब्याक गरिरहेछौँ। धवलागिरी गाउँपालिकाले लुलाङदेखि देउराली हुँदै गुर्जा जोड्ने 10 किलोमिटर सडकको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारे पनि स्रोत सुनिश्चित नहुँदा अघि बढ्न सकेको छैन। गुर्जा तर्फबाट मजदुर परिचालन गरेर देउरालीदेखि बनामसम्म 2 किलोमिटर सडक भने निर्माण भएको छ। कुनै पनि नागरिकहरू बिरामी भए भने बिरामी हुँदाखेरि बिरामीलाई त्यो ठाउँसम्म पुर्याउनको लागि अथवा उपचार हुने ठाउँसम्म पुर्याउनको लागि मात्रबाट नहुने एउटा आधार रहेछ। त्यो मात्रबाटको लागि चाहिँ अत्यधिक पहल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जोड छ। गुर्जावासीको पहलमा अघि बढेको सडकमा थप बजेट व्यवस्था गरी गुर्जामा सडक पुर्याउने योजना सहज रूपमा सम्पन्न हुने वातावरण बनाइदिन स्थानीय प्रदेश र सङ्घ सरकारलाई उनीहरूले आग्रह गरेका छन्। ग्यालेक्सी 4K का लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मध्य प्रदेशको प्रदेशसभा बैठक सांसदको गुणपरक सङ्ख्या नपुगेपछि भोलिसम्मको लागि स्थगित गरिएको छ।
गणपरक संख्या नपुगेको भन्दै आजको बैठक 2 मिनेट बसेर स्थगित गरिएको हो। बैठकमा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका प्रमुख सचेतक प्रमेश्वर शाहले गणपूरक संख्या उपस्थित नभएको भन्दै आपत्ति जनाएका थिए। उनले बैठक स्थगित गर्न सभामुखसँग आग्रह गरेका थिए। त्यस्तै नेकपा एमालेका सांसद केशरी शाहले कामको व्यस्तता देखाएर मन्त्रीहरू बैठकमा उपस्थित नहुनु बैठकप्रतिको बेवास्ता भएको बताइन्। त्यसपछि सभामुख सरोज कुमार यादवले भोलि बिहान 11 बजेसम्मको लागि बैठक स्थगित भएको घोषणा गरेका थिए। आजको बैठकमा 13 जना सांसद मात्रै उपस्थित भएका थिए। बैठक सञ्चालनको लागि 26 सांसदको अनिवार्य उपस्थिति रहन आवश्यक रहेको सभामुख सरोज यादवले जानकारी दिए। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। अब बाँकी न्युज। दलित भूमिहीन तथा सुकुम्बासीहरूले आज मध्य प्रदेशको प्रदेश सभा घेराउ गरेका छन्। सरकारले आफ्ना समस्या समाधानमा चासो नदेखाएको जनाउँदै उनीहरूले मध्य प्रदेश सभा अगाडि प्रदर्शन गरेका हुन्। चुरे तथा वन जङ्गल संरक्षण अभियानको अगुवाईमा भएको प्रदर्शनमा मुख्यमन्त्री लालबाबु राउत विरुद्ध चर्को नाराबाजी गरिएको थियो। प्रदर्शनकारीले मधेस सरकारले आफूहरूसँग गरेको प्रतिबद्धता पूरा नगरेको बताए। पहाड र मधेसबीच सरकारले विभेद गरेको उनीहरूको आरोप छ। सरकारले सक्कली र नक्कली भूमिहीन पहिचान गर्नुपर्ने अभियानका संयोजक सुनिल कुमार यादवले बताए। यसअघि पनि मधेस भूमिहीनले चैत 14 गते विभिन्न माग अघि सार्दै मुख्यमन्त्रीको कार्यालय घेराउ गरेका थिए। केन्द्र सरकारले पहाडका 20,000लाई लालपूर्जा वितरण गर्दा पनि मधेसलाई बेवास्ता गरिएको उनीहरूको गुनासो रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनताबाट छानिएका जनप्रतिनिधिले जनभावना अनुसार काम गर्नुपर्ने बताएकी छिन्। आज काभ्रेको नमबुद्धमा कालिका मन्दिरको उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले जनप्रतिनिधिले जनताको भावना अनुरूप नै काम गर्नुपर्नेमा जोड दिएकी हुन्। अहिले ग्रामीण विकासमा स्थानीय सरकारले खेलेको भूमिकाले आफूलाई खुसी तुल्याएको उनको भनाइ छ। विकास सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा गर्दा वातावरण संरक्षणलाई उच्च प्राथमिकता राख्न पनि राष्ट्रपति भण्डारीले जनप्रतिनिधिलाई सुझाएकी छन्। सांस्कृतिक तथा पुरातात्विक सम्पदाले सम्पन्न नवबुद्ध नगरपालिकामा पुनर्निर्मित ऐतिहासिक काली मन्दिरको उद्घाटन समारोह आयोजना गरी तपाईहरूसँग अन्तर्क्रिया गर्ने यो अवसरका लागि म सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वको कालिका मन्दिर 72 सालको भूकम्पबाट क्षतिग्रस्त भएपछि पुनर्निर्माण गरिएको हो। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा ज्ञानेन्द्र महताको सहयोगमा तयार पारिएको कञ्चनपुरको भीमदत्त नगरपालिकाको 5 वर्षे कार्यकाल सम्बन्धी सामग्री। 2074 असार 14 गते भएको स्थानीय निर्वाचनमा 11,831 मत ल्याउँदै नेकपा एमालेका सुरेन्द्र विष्ट भीमदत्त नगरपालिका प्रमुखमा विजयी भएका थिए। उनले नेपाली काङ्ग्रेसका पदम बोगटीलाई 166 मतले पराजित गरेका थिए। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसकी सुशीला चन्द सिंह विजयी भएकी थिइन्। सिंहदरबारको अधिकार गाउँघरमा आउने भएपछि उत्साहित भएका स्थानीय जनप्रतिनिधिको 5 वर्षे कार्यकालप्रति सन्तुष्ट छन्। घोषणापत्रमा लेखेका 80-90% भयो भने त्यसपछि पनि उहाँले आफ्नो एउटा राम्रो विचारका साथ, राम्रो योजनाका साथ यहाँका नगरवासीलाई अझै राम्रो गर्ने गरेर अझै यहाँको समग्र विकासमा चाहिँ उहाँको धेरै ठुलो योगदान छ र यो नगरपालिका अरू नगरपालिकाहरूको भन्दा विकासको क्षेत्रमा धेरै अगाडि छ भन्ने मलाई लाग्छ। एवं प्रकारले स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि पनि अधिकांश ठाउँहरूमा बर्थिङ सेन्टरदेखि लिएर नगर स्वास्थ्य केन्द्र खोल्नेदेखि लिएर महाकाली अस्पतालको पनि स्तर उन्नतिमा साझेदारी गर्दै महाकाली अस्पतालमा पनि तपाईँको कोरोना परीक्षणका लागि मेसिनहरू खरिदका लागि सहयोग गर्ने कुराहरूमा चाहिँ भीमदत्त नगरपालिकाले राम्रै काम गरेको हामीले देखेका छौँ।
सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा भीमदत्त नगरपालिकाले गरेका कामको नगरवासीले सराहना गरेका छन्। भ्रष्टाचार मुक्त र सुरक्षित नगर निर्माणको लागि गुनासो सम्बोधन गर्न हेलो भीमदत्त कार्यक्रम सञ्चालन गरिएको छ। बाह्य र भित्र चक्रपथ निर्माण भएको छ। 35 किलोमिटर सडक कालोपत्रे भएको छ। 34 किलोमिटर धार्मिक पर्यटकीय मार्ग बनेको छ। बजारका मुख्य चोकमा सीसी क्यामेरा जडान गरिएका छन्। सिटी हल, योग परीक्षण केन्द्र र अतिथि आवास केन्द्र बनिसकेका छन्। महाकाली बहुप्राविधिक शिक्षालय स्थापना र 22 वर्षदेखि गौचरणमा परिणत भएको गाउँ विमानस्थल सञ्चालनमा ल्याउन नगरपालिकाको विशेष भूमिका छ। वर्षौंदेखि विद्युतीकरण हुन नसकेको भीमदत्त नगरपालिकाको खुल्ला मुसेटीमा विद्युत लाइन विस्तार भएको छ। आधुनिक बधशालाको निर्माण, किसानलाई कृषि यन्त्र तथा बिउ बिजन वितरण र अनुदान, कृषि तथा पशु बिमाको क्षेत्रमा घोषणा पत्र अनुसार नै काम भएका छन्। मैले कतिपय कामहरूको जुन थाल्ने सुरुवात गरेर दीर्घकालीन यसको असर आउँछ। जसरी कतिपय जनचेतना कार्यक्रम र कतिपय अधिकारका निम्ति कानुन निर्माण गरिदिने त्यसलाई लागू गर्ने कुराले परिणाम ढिलो पनि दिन्छ र विकास एकैचोटि हुने कुरा होइन, विकास निरन्तर हुने कुरा हो। र मलाई लाग्छ हामी 70भन्दा बढी 80% हामी सफल भएका छौँ। मैले अघि कति बजेट कटौतीका कुरा, बजेट अभावका कारण र कतिपय ठाउँमा निर्माण व्यवसायले ठेक्का लिने तर काम नगरिदिने कारणले पनि केही कामहरू तुरुन्तै यसै कार्यकालमा सम्पन्न गर्न सकिएको छैन। नगर प्रमुखले धेरै काम गरेको दावी गरिरहँदा घोषणापत्रमा समेटेका धेरै काम अझै अलपत्र छन्। सामाजिक सुरक्षा भत्ता 5000 बनाउने, नगरबस सेवा सञ्चालन, प्रत्येक वडामा सार्वजनिक शौचालय निर्माण, ज्येष्ठ नागरिक आवास गृह, सुविधा सम्पन्न पुस्तकालय, एक वडा एक किसान पाठशाला स्थापना र फोहोर व्यवस्थापनको काम भने घोषणापत्रमै सीमित रह्यो। 2वटा ठुला खानेपानी आयोजना, सिँचाइका लागि 178वटा बोरिङ जडान, 10वटा वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन, 3वटा वडामा प्रसूति भवन, 11वटा वडा कार्यालय भवन, 36वटा विद्यालय भवन, 3वटा सामुदायिक भवन, 78वटा मठ मन्दिर, 2वटा गौशाला, 9वटा चौतारा र 15वटा पार्क पनि नगरपालिकाका देखिने खालका कामहरू हुन्। बलात्कारको झुटो मुद्दा दिने अछामको कमल बजार नगरपालिकाकी 19 वर्षीय युवतीलाई 3.5 वर्षको जेल सजाय भएको छ। जिल्ला न्यायाधीश नवीन कुमार जोशीको इजलासले बलात्कार आरोपमा पक्राउ परेका रामारोशन गाउँपालिकाका नन्दराम खनाललाई सफाई दिँदै युवतीलाई कारागार पठाउने फैसला गरेको हो। आरोपीले तत्काल विवाह नगर्ने भनेपछि रिसको आवेगमा बलात्कारमा उजुरी दिएर फसाउन खोजेको अदालतको फैसलामा उल्लेख छ। ती युवतीले नन्दरामले माघ 15 गते राति आफ्नै घरमा बलात्कार गरेको जनाउँदै माघ 17 गते प्रहरीमा उजुरी दिएकी थिइन्। झुटा मुद्दामा फसाउने प्रयत्न गरे बापत मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 219 अनुसार 3 वर्ष 6 महिना कैद सजाय तोकिएको हो। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्यूज। अछाममा उडान भर्ने एयरलाइन्स कम्पनीले मनपरी गर्ने गरेको यात्रुको गुनासो छ। पहुँचको आधारमा टिकट दिनेदेखि एयरलाइन्सको कुनै उडान तालिका निश्चित नभएको उनीहरूको गुनासो छ। समिट एयरको सेवाप्रति स्थानीयले गुनासो गरेका छन्। अछाममा समिट एयरको टिकट काउन्टर छैन। टिकट काट्न कम्पनीले तोकेका व्यक्तिहरूले मनपरी गर्ने गरेको यात्रुको गुनासो छ। त्यस्तै उडान तालिका पनि नियमित नहुँदा यात्रुले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। कहिलेकाहीँ धनगढी साँफेबगर दैनिक 2वटा उडान गर्ने समिटले पछिल्लो समय अन्य जिल्लामा चार्टर उडान थालेपछि यात्रु मर्कामा परेका छन्। अन्य जिल्लाको चार्टर उडान पाउने बित्तिकै नियमित उडान रद्द गरिँदा यात्रु अलपत्र पर्ने गरेका हुन्, जसको कारण कामको लागि धनगढी जाने र धनगढीबाट फर्किने यात्रुलाई समस्या हुने गरेको छ। डडेलधुरामा सुविधा सम्पन्न शीत भण्डार सञ्चालनमा आएपछि किसान उत्साही भएका छन्। अमरगढी नगरपालिका दहमा शीत भण्डार सञ्चालनमा आएको छ। शीत भण्डार सञ्चालनमा आएपछि आलुको बिउ कुहिने र किरा लाग्ने समस्याबाट किसान मुक्त भएका छन्। आलुको बजारीकरणदेखि भण्डारण गर्न समस्या नभएपछि किसान आलु खेतीतर्फ अग्रसर भएका छन्।
यसअघि उत्पादित आलु तत्काल तराईका जिल्लामा पठाउनु पर्ने बाध्यता थियो, तर शीत भण्डार सञ्चालनमा आएपछि समस्या टरेको छ। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको 65% अनुदान र स्थानीय उद्योगी व्यवसायको 35% लगानीमा 74 सालमा शीत भण्डार सञ्चालन गरिएको भए पनि सञ्चालनमा आएको थिएन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपर जोन कार्यान्वयन इकाइको सहयोगमा शीत भण्डार पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। शीत भण्डारको क्षमता 1450 मेट्रिक टन छ। किलोको 5 रुपियाँ तिरेर किसानले 6 महिनासम्म आलुको बिउ राख्न पाउने व्यवस्था गरिएको छ। रामसार क्षेत्रमा सूचीकृत इलामको माई पोखरीमा पर्याप्त अध्ययन नै नगरी कङ्क्रिटका संरचना निर्माण गरिएका छन्। पर्यटक आकर्षित गर्ने उद्देश्यले पोखरी आसपास कङ्क्रिट प्रयोग गरी पदमार्ग निर्माण गरिँदैछ। पोखरीका विभिन्न कुनामा सिमेन्ट प्रयोग गरी पर्खाल निर्माण गरिएका हुन्। बिना अध्ययन पोखरी आसपासमा सिमेन्ट सहितका संरचना निर्माण गर्दा पोखरीको अस्तित्व सङ्कटमा पर्न सक्ने जानकार बताउँछन्। पोरस रक्स भन्छ, त्यो चाहिँ भेद्य चट्टानबाट चाहिँ तल छिर्न सक्ने अवस्थालाई नै उसले के गर्नेछ, रोकिदिन्छ। त्यसले गर्दाखेरि पानी त्यो बाहिरतिर जुन पोखरीमा जमेको पानी छ त्यो आउने भनेको त्यसको स्रोतहरू छ, त्यो स्रोतहरू नै बन्द हुने जान्छ भविष्यमा गएर। माईपोखरी जोरपोखरी एकीकृत पर्यटकीय पूर्वाधारको लागि सङ्घीय सरकारले 4 करोड 10 लाख दिएपछि सन्दकपुर गाउँपालिकाले काम गर्दै आएको छ। पोखरी आसपास रेलिङ निर्माण गर्ने क्रममा सिमेन्ट प्रयोग गरिएको गाउँपालिकाले जनाएको छ। लगाउने क्रममा त्यहाँ चाहिँ माटोमा मात्रै चाहिँ त्यो जिआई पाइपहरू लगाउने भने त्यसले थाम्दैन, त्यहाँ चाहिँ अत्यन्तै चिसो हुन्छ अनि त्यो पक्की पनि हुँदैन। त्यो कारणले बाध्यात्मक स्थितिमा नै प्रयोग गर्नुपर्ने अवस्था हो, बुझ्दा बुझ्दै नै प्रयोग गर्नुपर्ने अवस्था। सन् 2008 देखि रामसार क्षेत्रमा सूचीकृत माईपोखरी धार्मिक आस्थाको केन्द्र पनि हो। जैविक विविधताको दृष्टिले पनि यो पोखरी महत्त्वपूर्ण मानिन्छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। गण्डकी प्रदेशको विकास निर्माणमा बजेट अभाव, अधिकांश बहुवर्षीय आयोजना सङ्कटमा, काम सम्पन्न भएका आयोजनामा समेत भुक्तानी भएन। स्थानीय सरकारले चासो नदिएपछि म्याग्दीको गुर्जावासी आफै सडक बनाउन कसिए। 75 लाख रुपियाँ सङ्कलन गरेर महतला भिरमा ट्र्याक खोल्न सुरु। दलित भूमिहीन तथा सुकुम्बासीद्वारा मधेस प्रदेश सभा घेराउ, पहाड र मधेस बीच सरकारले विभेद गरेको आरोप। र कञ्चनपुरको भीमदत्त नगरवासी जनप्रतिनिधिको 5 वर्षे कार्यकालप्रति सन्तुष्ट, घोषणापत्रमा समेटिएका धेरै काम भने अझै अल्पत्र। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।